नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म वसुधा केसी। नमस्कार, म प्रनिशा लक्ष्मी। सुरुमा हेडलाइन्स। बारा-2, चितवन 2 र तनहु 1 मा उपनिर्वाचनको मतदान सम्पन्न। निर्वाचन शान्तिपूर्ण रहेको आयोगको भनाई। पर्सीसम्म नतिजा आइसक्ने। माओवादी केन्द्र र एकीकृत समाजवादी बीच समाजवादी मोर्चा बनाएर पुरानै नेकपा बेउताउने सहमति। छिट्टै एकता गर्ने अध्यक्ष द्वयको घोषणा। पछिल्लो 1 दशकमा नगरपालिकामा बस्ने जनसङ्ख्या ह्वात्तै बढ्यो। 17बाट बढेर 66% पुग्यो। गाउँपालिकाको जनसङ्ख्या लगातार घट्दो। सुक्खायामका कारण विद्युत उत्पादन घट्दा आपूर्तिमा समस्या आएको प्रबन्ध निर्देशक घिसिङको स्वीकारोक्ति। 15 दिनभित्र समाधान गर्ने प्रतिबद्धता। र एसएससी प्रिमियर कपमा युएईको शानदार जित। सिङ्गापुर 201 रनको फराकिलो अन्तरले पराजित। ओमानले मलेसियालाई 8 विकेटले हरायो। ग्लोबल न्यूज अब विस्तारमा। बारा क्षेत्र नम्बर 2, तनहु 1 र चितवन क्षेत्र नम्बर 2 मा भएको उपनिर्वाचनको मतदान सकिएको छ। बिहान 7 बजेदेखि सुरु भएको मतदान साँझ 5 बजेसम्म भएको थियो। 5 बजे समयावधि सकिए पनि मतदान केन्द्रमा पुगेका मतदाताले भने मतदान गरेको निर्वाचन आयोगले जनाएको छ। केही स्थानमा होलहुज्जत र धाँधलीको प्रयास भए पनि शान्तिपूर्ण रूपमा मतदान सकिएको निर्वाचन आयोगले दावी गरेको छ। चितवन 2 मा सम्पन्न उपनिर्वाचनमा 59% मतदान भएको छ। 73,456 अर्थात् 58.9% मत खसेको हो। चितवन 2 मा 1,24,697 जना मतदाता थिए। यसअघिको निर्वाचनमा 84,017 मत खसेको थियो। मतदाताको संख्या 1,24,217 जना अर्थात् 67.63% मत खसेको थियो। त्यस्तै तनहु 1 मा भएको उपनिर्वाचनमा 51.70% मत खसेको छ, जहाँ 63,757 मत खसेको बताइएको छ। उपनिर्वाचनका लागि तनहु क्षेत्र नम्बर 1 मा 1,23,305 मतदाता थिए। गत मङ्सिरमा भएको चुनावमा भने यहाँ 54.36% मत खसेको थियो। त्यस्तै बारा क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा उपनिर्वाचनमा 61% मत खसेको छ। यसअघि मङ्सिर 4 गते भएको निर्वाचनमा 63.56% मत खसेको थियो। यस क्षेत्रमा 1,05,011 मतदाता रहेका छन्। निर्वाचन प्रभावित पार्न खोजेको भन्दै प्रहरीले देवताल गाउँपालिका 7 स्थित पिपरपाती बुथ केन्द्रबाट 6 जनालाई पक्राउ गरेको थियो। यस्तै सोही पालिकाको वडा नम्बर 2 बाट पनि 4 जनालाई पक्राउ गरेको थियो। मतपेटिकामा 2 वटा मतपत्र खसाउन खोजेपछि देवताल गाउँपालिका 7 स्थित जब्दी मतदान केन्द्रबाट जसपा नेता रामसागर यादव पनि पक्राउ परेका थिए। मतदान सकिएपछि मतपेटिका संकलनको काम भइरहेको छ। मतपेटिका संकलनको काम सकिएपछि सर्वदलीय बैठक बसेर मतगणना सुरु गर्ने निर्वाचन अधिकृतको कार्यालयहरूले जनाएका छन्। उपनिर्वाचनको मतदान सकिएसँगै अब मत परिणाम कसको पोल्टामा पर्ला भन्ने चासो सबैलाई छ। राजनीति प्रतिष्ठाको लडाईँको रूपमा हेरिएको 3 वटै उपनिर्वाचनमा उत्तिकै चर्चित पात्र मैदानमा छन्। चितवनमा रवि लामिछानेलाई गत चुनावको परिणाम आफ्नै पक्षमा पार्ने चुनौती हुँदा तनहुमा काङ्ग्रेस र बारामा जसपालाई पनि उस्तै सकस छ। कतिपय नेताको त जित हारले राजनीति भविष्य नै देखाइदिनेछ। 3 क्षेत्रको यो उपनिर्वाचनको मत परिणाम राजनीतिक दलका लागि प्रतिष्ठाको लडाई हो। चितवन 2, तनहु 1 र बारा 2 मा भएको प्रतिनिधि सभाको उपनिर्वाचनको मत परिणाम आफ्नो पक्षमा पार्न दलहरूले मतदानको दिन पनि अनेक फन्डा र जालजेल गर्न बाँकी राखेनन्। बारामा बुथ कब्जा गर्न अनि नक्कली मतपत्र नै बोकेर मतदान स्थलमा कार्यकर्ता पठाउनुले जसरी पनि चुनाव जित्नुपर्छ भन्ने बाहेक अरू उम्मेदवारमा केही नभएको प्रष्टै देखिन्छ। मतदाता प्रभावित पार्न दल बलसहित मतदान स्थल पुग्दा कार्यकर्ताको घेराबन्दी मात्रै भएन, चितवनमा हो हल्ला र हुल हुज्जत समेत भयो।
जसका कारण राष्ट्रिय स्वतन्त्र पार्टीले आचार संहिता उल्लङ्घन गरेको स्वीकार गर्दै माफी समेत माग्यो। चितवन क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अघिल्लो परिणाम आफ्नै हातमा पार्न चाहन्छन्, तर उनीलाई हराएर जहाँ सत्ता गठबन्धन र नेकपा एमालेका घर दैलोकै उम्मेद्वारले अघिल्लो चुनावको मत परिणाम उल्टाउन चाहन्छन्। कंग्रेसका जितनारायण श्रेष्ठ र एमालेका रामप्रसाद न्यौपानेको जित र हारसँग शीर्ष नेता नै जोडिन्छन्। तनहुँमा कंग्रेसका गोविन्द भट्टराई मङ्सिर 4 मा रामचन्द्र पौडेलको परिणाम जस्तै आफ्नो पक्षमा नतिजा पार्न चाहन्छन्। कंग्रेस छोडेर रासोपा समाएका स्वर्णिम वाग्लेले कंग्रेसको केही मत आफ्नो पक्षमा पार्दा छलाङ मार्ने योजनामा छन् एमालेका सर्वेन्द्र खनाल। 12-2 मा मङ्सिर 4 को निर्वाचनमा पराजय भोगेका जसपाका अध्यक्ष उपेन्द्र यादवका लागि पनि यो उपचुनाव निकै सकस छ, जहाँ उनी जसपाको मात्रै उम्मेद्वार होइनन्, सत्ता गठबन्धनकै साथ पाएका छन्। एमालेका पुरुषोत्तम पौडेल, जनमत पार्टीका शिवचन्द्र कुशवाहा र राष्ट्रिय स्वतन्त्र पार्टीबाट रमेश खरेल उनीसँग प्रतिस्पर्धामा छन्। मङ्सिर 4 मा जसपाले नै जितेका कारण उपेन्द्र यादव संसद प्रवेश गर्ने अवसरको खोजी गर्दा चुनौतीका चाङ भने थुप्रै छन्। जसरी पनि यादव रोक्ने दाउमा जनमत पार्टी र सीके राउत लागिरहेका छन्। अर्कोतिर उपचुनावको नतिजा हत्याउन गठबन्धनका शीर्ष नेताको दौडधुप पनि निकै भयो। तनहुँ, बारा र चितवनमा गठबन्धनका शीर्ष नेता नै मत माग्न पुग्दा एमाले अध्यक्ष केपी शर्मा ओली पनि तिनै चुनावी क्षेत्रमा पुगेका थिए। उपचुनाव खास गरी कंग्रेस नेतृत्वको गठबन्धन एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी बीचको लडाई हो भन्दा फरक पर्दैन। उपचुनावको अङ्कगणितले संसदमा खासै प्रभाव पार्ने त देखिँदैन, तर रासोपाले 1 को बदला 3 नारा दिएर ठूला दललाई नै चुनौती दिएपछि प्रमुख दलका नेताको सातो नै गएको छ। जति नै प्रचार प्रसार र चुनावका दिन नै फन्डा गरे पनि जनमत बन्द बाकसभित्र परिसकेको छ। सबैभन्दा बढी मत परिणाम उल्टियो भने उपेन्द्र यादव र रवि लामिछानेलाई नै सकस छ। फेरि चुनाव जितेर संसदमा बार्गेनिङ पावर बढाउने र रासोपा हाक्ने योजना बुनेका रविलाई उपचुनावले धक्का दिए राजनीतिमै उनको यात्रा कठिन बनाइदिन सक्छ। हारेर पनि संसद छिर्ने चाहना पालेर गठबन्धनको सहारा लिएका उपेन्द्र यादवलाई राजनीतिले किनारा लगाइदिनेछ। आफ्नै दल खोलेका रमेश खरेल र कंग्रेस छाडेका स्वर्णिम वाग्लेलाई पनि पक्षमा परिणाम नआए यो चुनाव एउटा राम्रै सिकाइ हुनेवाला छ। बन्द बाकसमा रहेको मतले कसको भाग्य चम्किन्छ त्यो थाहा पाउन भने केही दिन कुर्नै पर्ने हुन्छ। चितवन 2, तनहुँ 1 र बारा 2 मा प्रतिनिधि सभा सदस्य चयनका लागि मतदान सम्पन्न भएको छ, तर यो उपनिर्वाचनमा कतिपय उम्मेद्वारले भने भोट हाल्न पाएनन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा चितवन 2 का उम्मेद्वार रवि लामिछानेदेखि जनता समाजवादी पार्टीका अध्यक्ष तथा बारा 2 का उम्मेद्वार उपेन्द्र यादवसम्मले चुनावमा भोट हाल्न पाएनन्। चितवन 2, तनहुँ 1 र बारा 2 मा प्रतिनिधि सभा सदस्य चयनका लागि मतदान सम्पन्न भएको छ। यो उपनिर्वाचनमा कतिपय उम्मेद्वारहरूले भने आफैलाई भोट हाल्न पाएनन्। उपचुनावमा उठेका केही दलका उम्मेद्वारहरूको मतदाता नामावली अन्य स्थानमा रहेका कारण उनीहरू मतदान प्रक्रियामा सहभागी हुन पाएनन्। चितवन 2 मा नेपाली कांग्रेसका उम्मेद्वार जितनारायण श्रेष्ठले शक्तिखोर स्थित चतुर्मुखी उच्च माविको मतदान केन्द्रमा पुगेर मतदान गरेका थिए, तर त्यहाँ रासोपाका उम्मेद्वार रवि लामिछाने र नेकपा एमालेका उम्मेद्वार रामप्रसाद न्यौपानेले मतदान गर्न पाएनन्। रविको मतदाता नामावली काठमाडौँमा रहेको छ। एमालेका उम्मेद्वार न्यौपानेको मतदाता नामावली भने चितवन निर्वाचन क्षेत्र नम्बर 3 मा रहेको छ। यस्तै तनहुँ 1 मा एमालेका उम्मेद्वार सर्वेन्द्र खनाल र रासोपाका उम्मेद्वार स्वर्णिम वाग्लेको मतदाता नामावली काठमाडौँमा रहेकाले उनीहरूले पनि उपनिर्वाचनमा मतदान गर्न पाएनन्। तनहुँ 1 मा नेपाली कांग्रेसबाट गोविन्द भट्टराई सहित 9 राजनैतिक दलका उम्मेद्वार उपनिर्वाचनमा प्रतिस्पर्धामा रहेका छन्।
गत मङ्सिर 4 गते सम्पन्न निर्वाचनबाट निर्वाचित नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल राष्ट्रपतिमा निर्वाचित भएपछि यो क्षेत्रमा उपनिर्वाचन गरिएको हो। 12-2 रासोपाका उम्मेद्वार रमेश खरेल, जनता समाजवादी पार्टीका उपेन्द्र यादव र नेकपा एमालेका पुरुषोत्तम पौडेलले मतदान गर्न पाएनन्। मतदाता नामावली अन्य स्थानमा रहेकाले उनीहरूले मतदान गर्न नपाएका हुन्। यादवको मतदाता नामावली सुनसरीमा रहेको छ। पौडेलको बारा क्षेत्र नम्बर 1 मा रहेको छ भने खरेलको मतदाता नामावली काठमाडौँमा रहेको छ। यो क्षेत्रमा जनमत पार्टीबाट उम्मेद्वार रहेका शिवचन्द्र कुशवाहाले भने मतदान गरेका थिए। आइतबार भएको उपनिर्वाचनमा बारामा बुथ कब्जा गरेको आरोप लागेको छ। जनमत पार्टीका अध्यक्ष सिके राउतले जसपाका कार्यकर्ताले बेलटारी, झिल्कैया सहित 4 ठाउँमा आफ्ना कार्यकर्तालाई हिन्डोल गर्न नदिएको भन्दै जसपाले बुथ कब्जा गरेको आरोप लगाएका हुन्। राउतले आरोप लगाएको भए पनि पूर्णतः असत्य रहेको नेपाल प्रहरीले जनाएको छ। उपनिर्वाचनमा जनता समाजवादी पार्टीले बुथ कब्जा गरेको आरोप लगाएको छ। बाराको बेलटारी, झिल्कैया सहित 4 ठाउँमा आफ्ना कार्यकर्तालाई हिँडुल गर्न नदिएको भन्दै जनमत पार्टीका अध्यक्ष सिके राउतले बुथ कब्जाको आरोप लगाएका हुन्। यसो त चुनाव प्रचार प्रसारका बेला राजनीतिक दलले एकअर्कालाई दोषारोपण गर्नु सामान्य कुरा हो, तर राउतले भने चुनाव चलिरहेकै बेला बुथ क्याप्चरको आरोप लगाएपछि त्यसले एक खाले तरङ्ग भने केही समयका लागि भए पनि ल्याइदियो। उनले प्रहरी पनि सत्ता गठबन्धनको भएको भन्दै आफूले सहयोग नगरेको आरोप पनि लगाएका हुन्। के देखिएको छ भन्दाखेरि बिहानैदेखि पचरौताको बेलदारी बुथमा चाहिँ कब्जा भएको अवस्था छ। त्यहाँ हाम्रो बुथ एजेन्टलाई छिर्न दिएको अवस्था छैन। त्यहाँ जसपा कार्यकर्ताहरूले काट दिन्छु भनेको थियो भनेर त्यहाँ चाहिँ बुथ भित्रै छिर्न दिएको छैन। र त्यस्तै र त्यहाँ चाहिँ बेलदारीको खास कुरा के हो भन्दाखेरि त्यहाँ 3-4 दिन अगाडिदेखि नै त्यो गाउँभित्र पनि प्रचार प्रसारको लागि घरदेलोको लागि पनि हाम्रा कार्यकर्ताहरू कसैलाई छिर्नै दिएको छ। त्यस्तै अहिले तपाईँको देवतालको झिटकैया बुथमा पनि त्यही अवस्था रहेको छ। त्यहाँ पनि हिजो पनि के माइन्युट गरेको थियो भन्दाखेरि अरूको इच्छाको व्यक्तिले अरूको हकमा मतदान गर्न सक्ने भनेर लेखेको छ। त्यस्तो खालको सर्वदलीय बैठकको नाममा माइन्युट जबरजस्ती गर्न लगाएर त्यो चाहिँ के भन्दाखेरि बुथै कब्जा गर्ने, अरूकोलाई मलाई भोट दिने हो कि होइन भनेर भन्ने, अनि त्यसपछि यो चाहिँ चुनाव चिन्हमा भोट हाल्ने जस्तो खालको वातावरण बनाएको थियो। हामीले प्रहरी प्रशासनलाई पटक पटक अनुरोध गर्दा पनि उहाँहरूले अहिलेसम्म पनि त्यहाँ सुरक्षा दिन सक्नु भएको छैन। बेलदारी, झिटकैया र अरू 1-2वटा बुथहरू चाहिँ अहिले पनि लगभग कब्जा भएको अवस्थामा छ। यता प्रहरीले भने बुथ क्याप्चरको आरोप सत्य नभएको बताएको छ। प्रहरीले बाराका सबै स्थानमा मतदाताले निष्पक्ष र शान्त रूपमा मतदान गरिरहेको प्रहरीले जनाएको छ। सब हावा अथवा फेक कुराहरू हुन्। काहीँ कसैले बुथ कब्जा गर्ने, प्रोक्सी भोटहरू हाल्ने अथवा प्रभावमा पार्न सक्ने अवस्थाहरू काहीँ केही पनि छैन। प्रहरी अथवा सुरक्षाकर्मीहरू सब अलर्ट छन्। सबैको पोलिङ एजेन्टहरू खटिएका हुन्छन्। अहिले सङ्घीय चाहिँ अधिकृतहरू नै चाहिँ निर्वाचन अधिकृतको मतदान अधिकृतको हिसाबले खटिनु भएको छ। त्यसले गर्दाखेरि सुरक्षाको हिसाबले अथवा विभिन्न किसिमले चाहिँ त्यस्तो प्रभावमा पार्न सक्ने, कब्जा गर्न सक्ने अथवा प्रोक्सी भोटहरू हाल्न सक्ने त्यस्तो समस्याहरू छैन। चुनावका बेला सामान्य विवाद हुनु ठुलो विषय भने होइन। आफूले भने जस्तो नभएपछि अनेक आरोप लगाउने प्रचलन यसअघिका चुनावमा समेत देखिएका छन्। तर हरेक बुथमा नेपाल प्रहरी सहित अन्य सुरक्षा निकाय रहने भएकाले बुथ कब्जा गर्न सम्भव भने हुँदैन। ग्लोबल टेलिभिजनका लागि सूर्य भट्टराईको रिपोर्ट। अब ग्लोबल भोइस। बारा निर्वाचन क्षेत्र नम्बर 2, चितवन 2 र तनहुँ 1 मा भएको उपनिर्वाचनको मतदानको निर्धारित समय सकिएको छ। मतदान छिटपुट घटना बाहेक शान्तिपूर्ण रूपमा सम्पन्न भएको निर्वाचन आयोगले जनाएको छ। आजै राति मतगणना सुरु हुने र पर्सिसम्म 3वटै क्षेत्रको मतपरिणाम आइसक्ने उसको दावी छ। यसै सन्दर्भमा हामीले मतदान प्रक्रियामा सहभागी सर्वसाधारणलाई सोधेका छौं, तपाईलाई उपनिर्वाचनको माहौल कस्तो लाग्यो? काङ्ग्रेस प्रदेशको चुनावमा स्थानीय स्तरको व्यक्तित्व हुँदैन उम्मेदवार, अनि त्यही कारणले नि केही मत त स्थानीय स्तरभन्दा काङ्ग्रेस प्रदेशमा कम नै खस्छ। र पनि यो वर्षमा 3 पटक चुनाव हुन परेकोले जनताहरू अब कतिचोटि भोट हाल्ने, सधैँ चुनाव भइरहन्छ भनेर केही मत कम खस्ने आकला गरेको छु। मतदान पहिलेको जस्तो खासै अलिकति उल्लासमय चाहिँ छैन। हजुर, जनतामा नैराश्यता छाएको हो कि जस्तो अनुभव लागिरहेको छ।
तर पनि बाहिरी माहौल अलिकति हेर्दाखेरि रवि लामिछानेकै पक्षमा अलिकति बढी नै मत आउने देखिन्छ। एक खालको सन्देश पनि हो जस्तो लाग्छ। त्यस अर्थमा चाहिँ अब सबै ठुला पार्टीहरूका अब धेरै लामो समय राजनीति गरेर यो देशमा परिवर्तन ल्याउनको लागि, लोकतन्त्रको राजतन्त्र ल्याउनको लागि लडेकाहरूको एउटा ठुला नेताहरूको आफ्नै ठुलो योगदान छ। तथापि उहाँहरूले नयाँ युवाहरूलाई अब चाहिँ हस्तान्तरण गर्दै आफू चाहिँ अब यो कुनै पनि ठुला पार्टीका ठुला अब नेताहरूको पिरियडबाट दोस्रो तेस्रो पिरियडका नेतृत्वले काम गर्न सक्यो भने राम्रो हुन्छ कि भन्ने आम मान्छेको धारणा पाइन्छ। हामी त्यो हाम्रो यहाँ गाउँठाउँमा चिने जानेको हामी पहिल्यैदेखि नेपाली काङ्ग्रेसको एकदम सक्रिय कार्यकर्ता भएर हिँडेका हामी मान्छे हाम्रो यो गाउँठाउँको विकासको लागि। अब तनहुँको क्षेत्र नम्बर 1 को त सबै उम्मेदवारहरू उत्कृष्ट नै हुनुहुन्छ होइन। आफूले रोजा डोलाई रोजा नि भयो। पहिला सुरुको चुनावमा नि हामीले अब रोजेको उम्मेदवार राष्ट्रपति हुनुभयो। यसपालिको उम्मेदवार नै अब त्यस्तै केही गरी अब ठुलो पोस्टमा जानुहुन्छ भन्ने आशा छ। हामी चाहिँ अब पहिलेदेखि नै मत दिँदै आउँदाखेरि आफ्नो पार्टीलाई नै छोडेर किन र राम्रो पनि गर्दै आउनु भएको छ होइन। हामीले चाहिँ अब भट्टराईलाई नै जित्नुपर्छ भन्ने नै छ। अब आजको यस मान्य उम्मेदवार होइन उहाँ चाहिँ अब विद्यार्थी कालदेखि नै युवा नेता। उहाँले धेरै राजनीतिमा धेरै जेलमेल होइन दुःख कष्ट सहेर यहाँसम्म उहाँले धेरै सेवा निस्वार्थ रूपले सेवा पनि गर्नुभएको छ। उहाँले कुनै पनि अवसरहरू पाउनु भएको छैन। अवसर नपाउँदा पनि जनताका सुख दुःखमा साथ दिइरहनु भएको छ। आफ्नो सिद्धान्त चाहिँ कहीँ जाँदैन। हेर्नुहोस् है, कतै लड्दैन। चाहे घन्टी हो, चाहे चाहिँ सूर्य हो, चाहे चाहिँ के अरे चाहिँ हलो हतौडा होस्, आफ्नो सिद्धान्त कहीँ पनि जाँदैन। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले समाजवादी मोर्चा बनाएर नेकपा बेउताउने भएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सार्वजनिक मञ्चबाटै दुई पार्टीको एकताको सन्देश दिँदै समाजवादी मोर्चा बनाएर पुरानै नेकपा बेउताउने घोषणा गरेका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले छिट्टै समाजवादी मोर्चा गठन हुने बताएका छन्। नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवसका अवसरमा नेकपा एकीकृत समाजवादीले राजधानीमा गरेको कार्यक्रममा प्रचण्ड र माधवले समाजवादी मोर्चा बनाउने घोषणा गरेका हुन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले राष्ट्र र जनताको आवश्यकता अनुसार कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्नुपर्ने बताए। उनले केही दिनभित्रै समाजवादी मोर्चा घोषणा गरेर सबैलाई नेकपातिर फर्किन अपिल गर्ने समेत बताए। छिट्टै केही दिनभित्रै समाजवादी मोर्चा गठन गरिनेछ र त्यहीबाट कम्युनिस्ट आन्दोलनको नयाँ ध्रुवीकरणतिर जानेछौँ र त्यो मोर्चाले नेकपातिर फर्कनको लागि सबैलाई अपिल गर्नेछ। किनकि त्यो नेकपा एकाध नेताहरूको सनकका कारणले दुर्घटनामा परे पनि जनता र आम लाखौं कार्यकर्ताहरूले अनुमोदन गरेको एकता हो। त्यो एकता हामीद्वारा प्रस्तावित एकता हो। त्यसकारण हामी सबै त्यो एकतालाई पुनर्जीवित गर्न चाहन्छौँ। 2075 सालमा माओवादी र एमाले बीच एकतापछि नेकपा बनेको थियो। 2074 सालको चुनाव अघि एकताको घोषणा गर्दै वाम तालमेल गरेका एमाले र माओवादी केन्द्रले झण्डै 2/3 बहुमत पाएका थिए। त्यसपछि 2075 साल जेठमा तत्कालीन एमाले र माओवादी मिलेर एकता भएको थियो। तर पछि नाम सम्बन्धी विवादमा सर्वोच्च अदालतले नेकपाको एकता भङ्ग गरिदिएपछि दुई पार्टी अलग भएका थिए। त्यसपछि माधव नेपालले एमाले फुटाएर एकीकृत समाजवादी बनाएका थिए। नेकपामा हुँदा केपी शर्मा ओली विरुद्ध एकसाथ उभिएका प्रचण्ड र माधवले पुनः एकपटक नेकपा बिउताउने तयारी गरेका हुन्। एमाले र माओवादी मिलेर बनेको विगतको नेकपालाई आम कार्यकर्ता र बहुसंख्यक जनताले अनुमोदन गरे पनि उक्त एकतालाई जुगाउन नसकिएको उल्लेख गर्दै प्रचण्ड र माधवले फेरि पनि कम्युनिस्ट एकताको आवश्यकतामा जोड दिएका हुन्। मोर्चा निर्माण गर्ने समाजवादी मोर्चा निर्माण गर्ने सोच पनि योजना पनि अगाडि सारेको छ र म धन्यवाद दिन चाहन्छु नेकपा माओवादी केन्द्रका अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डलाई, सम्माननीय प्रधानमन्त्रीलाई कि उहाँले पनि यो समाजवादी मोर्चाको काम छिटो हामी गरौँ भनेर बारम्बार ताकेता गर्दै हुनुहुन्छ र छिटै हामी समाजवादी मोर्चा बनाएर जनताका सामु घोषणा गरेर हामी प्रस्तुत हुन गइरहेका छौँ।
शनिबार मात्र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रचण्ड र माधवलाई कम्युनिस्ट आन्दोलनलाई ध्वस्त बनाएको आरोप लगाएका थिए। माधव र प्रचण्डले सांकेतिक रूपमा त्यसको जवाफ दिँदै ओलीले पार्टीमा व्यक्तिवाद हावी गरेको आरोप लगाएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा कैलाश कठायत, काठमाडौँ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्दले भ्रष्टाचार देशको समस्याको रूपमा रहेको बताउनु भएको छ। आइतबार शिक्षा पत्रकार समूहले आयोजना गरेको शिक्षा बहस कार्यक्रममा बोल्दै महासचिव विप्लवले देशमा भ्रष्टाचारको समस्या रहेको बताउनु भएको हो। उहाँले अहिले नेपालमा नेता बन्ने भनेकै पैसा कमाउन हो भन्ने खालको मानक बनेको पनि बताउनु भयो। उहाँले पार्टी सम्बद्ध ट्रेड युनियन वा संगठनका नेताहरू पनि पैसा कमाउने अभिलाषासहित नेतृत्वमा आउन चाहने गरेको समेत बताउनु भयो। महासचिव विप्लवले भ्रष्टाचारको छानबिन गर्ने हो भने एकले अर्कोलाई आरोप लगाएर सबै जेल जाने बताउनु भयो। सत्तारूढ र सत्ता बाहिर बसेका सबै नेताहरूलाई अर्ब रुपैयाँ भन्दा कमको चार्ज नभएको उहाँको भनाइ थियो। मैले तपाईलाई यो पनि भन्न चाहन्छु, विद्यार्थीहरूले त सिक्ने हो के हैन, नेगेटिभ पनि सिक्ने हो, पोजिटिभ पनि सिक्ने हो। सकारात्मक सिक्ने भए सेक्रिफाइसतिर गएको भए, बलिदानतिर गएको भए चाहिँ हैन त्यसरी नै विद्यार्थीहरू तयार हुन्थे। यस्तो करप्सनको केस छ, तपाईँ एकछिन परिकल्पना गर्नुहोस् न। मैले आरोप लगाएँ होइन, नेपालका मान्छेहरू यदि छानबिन गर्ने हो भने एकले अर्कालाई आरोप लगाए सबै जेल जान्दैन? सबै जान्छन् नि पालो पालो, उसले लगाउँछ, उसले लगाउँछ, उहाँहरूको कुरा हो। तर सबैलाई अरबभन्दा कमको चार्ज छैन नि। अहिले सरकारमा भएका हुन् या बाहिर बसेका हुन्, सबैलाई चाहिँ हो पनि त्यो साँचो कुरा हो होइन। नेपालको समस्या भनेको करप्सनकै समस्या हो। महासचिव विप्लवले राजनीति क्षेत्रमा भ्रष्टीकरण हुनुले अन्य सबै क्षेत्रमा असर परेको समेत बताउनु भयो। उहाँले आफ्नो पार्टी र संगठनहरूमा भ्रष्टाचार नभएको दावी गर्नुभयो। उहाँले शिक्षालाई उत्पादनसँग जोडेर अगाडि बढाउनु पर्नेमा जोड दिनुभयो। नेपालको कुल जनसङ्ख्या मध्ये नगरपालिकामा बस्ने जनसङ्ख्या सबैभन्दा बढी रहेको केन्द्रीय तथ्याङ्क विभागले जनाएको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी केन्द्रीय तथ्याङ्क विभागले जनाएको हो। पत्रकार सम्मेलनमा बोल्दै विभागका निर्देशक ढुण्डीराज लामिछानेले नगरपालिकामा बस्नेहरूको कुल जनसङ्ख्या 1,92,96,778 66.2% रहेको बताउनु भएको हो। त्यस्तै गाउँमा बस्नेको संख्या 98,67,790 33.8% रहेको बताउनु भयो। 2068 को जनगणना अनुसार नगरपालिकामा बस्नेको संख्या 17.1% रहेको थियो भने गाउँपालिकाहरूमा बस्नेको संख्या 82.9% रहेको थियो। नेपालको लैङ्गिक अनुपात प्रति 100 महिलामा पुरुषको संख्या 95.59 जना रहेको छ भने नगरपालिकाको 96.06 र गाउँपालिकाको 94.68 रहेको छ। कुल जनसङ्ख्या मध्ये अन्य लिङ्गीको जनसङ्ख्या 2928 रहेको छ भने उक्त संख्या नगरपालिकामा 2118 र गाउँपालिकामा 810 जना रहेको निर्देशक लामिछानेले बताउनु भयो। 2068 पछिको 10 वर्षमा नेपालको वार्षिक औसत जनसङ्ख्या वृद्धि दर 0.92% प्रति वर्ष रहेको छ। नेपालमा कुल परिवार मध्ये पुरुष परिवार मूली रहेको परिवार 68.5% र महिला परिवार मूली रहेको संख्या 31.5% रहेको छ। नेपालमा जम्मा 15,55,961 परिवारबाट 21,90,592 जना परिवारमा अनुपस्थित रही विदेशमा बसोबास गर्ने पाइएको छ। कुनै परिवर्तन नहुने गर्न यो चाहिँ घर परिवार तथा घर परिवार सूचीकरण फारमबाट हामीले सङ्कलन गरेको हुनाले त्यही अनुसार फरक ढङ्गले यसलाई चाहिँ निकालिएको छ। अब गाउँपालिका र नगरपालिका सेक्स रेसियो र प्रतिशत परिवर्तनको हिसाबले हेर्ने हो भने लैङ्गिक अनुपात नगरपालिकामा अहिले 96.06 छ, जुन 68 सालको हेर्दाखेरि 63%, 63 जस्तो 100 जना महिलामा 63 जना पुरुषहरू थियो भने त्यो अलिकति सुधार अवस्था। जस्तै यो गाउँपालिकामा चाहिँ 91बाट 94 पुगेको छ भनेपछि यसमा पनि पुरुषको सङ्ख्या चाहिँ अलिकति वृद्धि भएको छ। नेपालमा 10 वर्ष वा सो भन्दा बढी उमेरका कुल जनसङ्ख्याको 33.1% व्यक्तिहरू अविवाहित रहेका छन्। देशको कुल जनसङ्ख्याको 2.2% व्यक्तिमा कुनै न कुनै प्रकारको अपाङ्गता रहेको छ। जनगणना अनुसार जन्मस्थान र हालको बसोबास एउटै गाउँपालिका वा नगरपालिकामा भएका व्यक्तिहरू 69.0% रहेका छन्।
परराष्ट्र मन्त्री नारायण प्रकाश साउदले सङ्खुवासभा जिल्लाको उत्तरी सिमानाका किमानथाङका सुचारू गर्ने विषयमा उच्च प्राथमिकता दिने प्रतिबद्धता जनाउनु भएको छ। आइतबार मन्त्रालयमा सङ्खुवासभा जिल्लाका प्रतिनिधि र कोशी प्रदेशका सांसदहरूले संयुक्त रूपमा किमानथाङका नाका खोल्न चीन सरकारसँग पहल गरिदिन बुझाएको ध्यानाकर्षण पत्र ग्रहण गर्दै मन्त्री साउदले किमानथाङका नाका सञ्चालन गर्ने कुरा आफ्नो पहिलो प्राथमिकतामा राखेर अघि बढ्ने प्रतिबद्धता जनाउनु भएको हो। उहाँले किमाथाङका नाका ऐतिहासिक नाका भएको र पूर्वको व्यापार व्यवसायलाई प्रत्यक्ष फाइदा पुग्ने नाका भएकाले नाका खोल्ने कुरा पहिलो प्राथमिकतामा राख्ने बताउनु भयो। अत्यन्तै महत्त्वपूर्ण नाकाका रूपमा रहिआएको छ। ऐतिहासिक रूपमा विभिन्न सन्दर्भमा चाहिँ यसको द्विपक्षीय हितका सन्दर्भमा व्यापारका सन्दर्भमा यो नाकाको प्रयोग हुँदै आएको छ। यसको प्रेजेन्ट स्टेटसको बारेमा म पनि सबै कुरा बुझ्नेछु, सबै कुरा चाहिँ हेर्नेछु र यसलाई चाहिँ नाका खोल्नका लागि अहिले त चाहिँ हाम्रो चाहिँ चीन सरकारसँग जहिले पनि छलफल कुराकानी हुन्छ। जिल्लाका प्रतिनिधिहरूले नेपालका लागि व्यावसायिक हिसाबमा चीनसँगको नाकाहरू महत्त्वपूर्ण भएकाले सबै नाकाहरू खुलाउन समेत पहल गर्न आग्रह गरेका छन्। पहिचानमा रहेका थोरै सीमा नाकाहरूमध्ये सङ्खुवासभा जिल्ला स्थित उत्तरको नाका किमाथाङकालाई खुलाउन विशेष जोड गर्न आग्रह गरेका छन्। नेपाल अपाङ्ग महिला संघले अपाङ्गता भएका बालबालिकाको भाषिक र पठनशील विकासमा रहेका कामका बारेमा अन्तर्क्रिया गरेको छ। विश्व शिक्षा संघको सहकार्यमा संघले सुरु गरेको अपाङ्गता भएका बालबालिकाको भाषिक र पठनशील विकासमा भएका कामका बारेमा बागमती प्रदेश स्तरीय समीक्षा र अनुभव आदान प्रदान कार्यक्रम गरेको हो। संघले बागमती प्रदेशका काठमाडौँ, काभ्रे लगायतका 49 जिल्लामा सुरु गरेको लोन परियोजनाको प्रभावका बारेमा गरेको अन्तर्क्रियामा सहभागीहरूले परियोजना सफल भएको बताएका छन्। भने मलाई के लाग्छ भने यो अपाङ्गता भएको व्यक्तिहरूलाई चाहिँ समाजले चाहिँ हेर्ने दृष्टिकोणहरूमा जबसम्म सम्मानित दृष्टिकोणले समाजले हेर्न सक्दैन, जबसम्म समाजले यसलाई उत्साहित बनाएर अगाडि बढाउन सक्दैन, यो समुदायले उहाँहरूलाई चाहिँ प्रोत्साहन गर्न सकेन र एउटा चाहिँ हामी पनि यही समुदायका अपाङ्गता भएका व्यक्तिहरू पनि हाम्रै परिवारभित्रका हुन् भनेर जबसम्म आत्मबोध गर्न सक्दैन, हामीले जति गरे पनि अपाङ्गता भएका व्यक्तिहरू मात्र यो फिल्डमा लडिरहने हो भने यो समाज जुन ढङ्गको सुसंस्कृत ढङ्गबाट हामी सबै समावेशी भएर अगाडि बढ्ने कुराहरूमा अवरोध आउँछ। त्यस कारणले यो समाजभित्र एउटा चाहिँ हामी सबैभित्र चाहिँ एउटा चाहिँ के कुरा हुनुपर्छ भने अपाङ्गता भएका व्यक्ति पनि भोलि म पनि हुन सक्छु, जो पनि हुन सक्छ, हरेक किसिमबाट अपाङ्गता भइन्छ भन्ने किसिमको एउटा आत्मबोध चाहिँ हुन जरुरी छ। यसरी मात्र यो विक्रम सम्वत 2014 सालमा स्थापना भएको संघले अपाङ्गता भएका महिलाहरूको सशक्तिकरण र हिंसामा परेका महिलाहरूलाई न्याय दिलाउन पहल गरेको दावी गरेको छ। 3 दिनभित्र सिंहदरबार र शीतल निवासको फोहोर उठाउन दिएको आदेश कार्यान्वयनमा काठमाडौँ महानगरपालिकाले आलटाल गरेको छ। मेयर बालेन्द्र शाहले फोहोर उठाउन तत्परता देखाएका छैनन्। अदालतको आदेश कार्यान्वयन गर्नुपर्ने जिम्मेवारीमा रहेका मेयर शाहले कुनै प्रतिक्रिया नदिएको भए पनि फोहोर भने अझै उठ्न सकेको छैन। सिंहदरबार र राष्ट्रपति निवासमा फोहोर नउठेको 15 दिन भइसकेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले सरकारले महानगरको समस्याको समाधानमा चासो नदेखाएको भन्दै गत चैत 25 गतेबाट फोहोर नउठाउने घोषणा गरेका थिए। त्यस्तै काठमाडौँ महानगरले चालेको कदम विरुद्ध सर्वोच्च अदालतमा रिट समेत परेको थियो। सर्वोच्च अदालतले काठमाडौँ महानगरपालिकालाई 3 दिनभित्र सिंहदरबारभित्रको फोहोर उठाउन अन्तरिम आदेश दिएको छ। तर महानगरपालिकाका मेयर बालेन्द्र शाह भने आदेश कार्यान्वयन गर्ने मुडमा देखिएका छैनन्। महानगरपालिकाकै प्रवक्ता नवीन मानन्दरले भने जिम्मेवार जनप्रतिनिधि भएका कारण आदेश कार्यान्वयन गर्नुपर्ने बताएका छन्। यो देश चलाउनको लागि चाहिँ जुन चाहिँ सर्वोच्चबाट चाहिँ निर्देशन भइसकेको छ या सर्वोच्चले चाहिँ निर्णय गरिसकेको छ या सर्वोच्चले आदेश दिइसकेको अवस्था छ भने जो कोहीलाई पनि त्यो आदेश निर्णय र चाहिँ आदेशलाई चाहिँ हामी मान्नुपर्छ भन्ने हाम्रो मान्यता हो। हामी अरूलाई भन्छौँ अनि हामी नमान्ने हुन्छ र
त्यसकारणले गर्दाखेरि यो साँच्चीकै निर्णय भएको अवस्था रह्यो भने र चाहिँ हामीलाई चाहिँ पत्र मार्फत के गर्नुपर्ने भन्ने कुराहरू चाहिँ हाम्रो महानगरपालिकामा आइयो भने त्यसको लागि चाहिँ हामी सिरोपर गरिकन चाहिँ गर्नुपर्ने हाम्रो जिम्मेवारीभित्र रहेको दायित्वलाई चाहिँ निर्वाह गर्नेमा चाहिँ महानगर चाहिँ पछि हट्दैन। काठमाडौँ महानगरपालिकालाई सर्वोच्चले दिएको आदेशमा नेपालको संविधान अनुसार सरसफाई गर्नुपर्ने अधिकार स्थानीय तहलाई सुम्पेको हुनाले सोही अनुसार फोहोर संकलन गर्न भनिएको छ। साथै उक्त आदेशमा मानिसको बाँच्न पाउने हक, स्वच्छ र स्वस्थ वातावरणसँग अन्योन्याश्रित रहेको समेत उल्लेख गरिएको छ। तर काठमाडौँ महानगरपालिकाले भने अझसम्म सिंहदरबार र शीतल निवास वरिपरिको फोहोर उठाउने तर्खर भने गरेको छैन। यसअघि सरकारले समेत फोहोर व्यवस्थापनको जिम्मेवारी संविधानले स्थानीय तहलाई तोकेको भन्दै कानून अनुसार काम गर्न मेयर शाहलाई सचेत गराएको थियो। यो सरकार हो कि स्थानीय सरकार भने पनि सरकार हो, स्थानीय तह पनि सरकार हो। त्यसले संविधान पनि बुझ्नुपर्छ, त्यसले नीति पनि बुझ्नुपर्छ, त्यसले कानुन पनि बुझ्नुपर्छ र त्यो अनुसार चल्नुपर्छ। अदालतको आदेश कार्यान्वयन नगर्दा मेयर शाहलाई अदालतको अवहेलना सम्बन्धी अर्को मुद्दा समेत लाग्न सक्छ, जुन मुद्दामा जेल सजाय समेत हुन सक्ने कानुनी व्यवस्था छ। त्यसो त मेयर शाहले संघीय सरकारले आफूलाई सहयोग नगरेको भन्दै सिंहदरबार र शीतल निवासको फोहोर नउठाउने घोषणा गरेको बताएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा जुनिसा कोइराला, काठमाडौँ। रूस भ्रमणमा रहेका राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हालाई रूस सरकारले उच्च महत्त्व दिएको छ। रूसको औपचारिक भ्रमणमा रहेका तिमल सिन्हालाई आज मात्र तोप पड्काएर सम्मान गरिएको छ। यसअघि रूसले नेपाललाई गहुँ र रासायनिक मल दिने प्रतिबद्धता व्यक्त गरेको थियो। यस्तै नेपालको भौतिक पूर्वाधार निर्माणमा समेत सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेको थियो। रूस भ्रमणमा रहेका राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हालाई रूसले उच्च महत्त्व दिएको छ। औपचारिक भ्रमणमा नेपाली संसदीय प्रतिनिधिमण्डलको नेतृत्व गर्दै रूस भ्रमणमा पुगेका तिमल सिन्हाले त्यहाँको तल्लो सदनका अध्यक्षसँग समेत भेटवार्ता गरेका थिए। त्यसबाहेक रुसी उप प्रधानमन्त्री दिमित्री चेर्निसेन्कोसँग समेत तिमल सिन्हाले भेटवार्ता गरेका थिए। उप प्रधानमन्त्री चेर्निसेन्कोसँग भएको छलफलका क्रममा रूसले नेपाललाई गहुँ र रासायनिक मल दिने विषयमा सकारात्मक जवाफ दिएको थियो। त्यसबाहेक नेपालको भौतिक पूर्वाधारमा समेत सहयोग गर्ने वचन रुसी अधिकारीहरूले दिएका थिए। आइतबार भने अध्यक्ष तिमल सिन्हालाई रूसले तोप पड्काउन लगाएर स्वागत गरेको छ। तिमल सिन्हाको सम्मानमा सेन्ट पिटरबर्गको पेत्रो पाभलास्कीमा तोप पड्काएर सम्मान गरिएको हो। अन्य देशमा सम्मान ग्रहण अर्पण गर्न सैनिकको प्रयोग हुने भए पनि रूस सरकारले रूसको औपचारिक भ्रमणमा पुग्ने विशिष्ट अतिथिलाई आफैले तोप पड्काउन लगाएर यस्तो दुर्लभ सम्मान गर्ने गरेको छ। सन् 1703 देखि दैनिक रूपमा यसरी तोप पड्काउने गरिएको छ, जुन सम्मान नेपाली संसदीय प्रतिनिधिमण्डलको नेतृत्व गरेर रूस पुगेका तिमल सिन्हालाई प्रदान गरिएको हो। रूस युक्रेन युद्धका क्रममा भएको संयुक्त राष्ट्रसङ्घको मतदानमा नेपालले युक्रेनका पक्षमा मत दिएको थियो, तर रूसले भने नेपाललाई धेरै महत्त्व दिएको देखिएको छ। नेपालमा अमेरिकी चासो बढेको भनिएका बेला रूसले नेपाललाई दिएको महत्त्व अर्थपूर्ण रूपमा रहेको विश्लेषण समेत भएको छ। रूससँग सन् 1956मा नेपालको कूटनीतिक सम्बन्ध स्थापना भएको थियो। सन् 1958मा तत्कालीन राजा महेन्द्रले सोभियत सङ्घको भ्रमण गरेका थिए। त्यसको एक वर्षपछि नेपाल र सोभियत सङ्घले आर्थिक र प्राविधिक सहकार्य थालेका थिए। सन् 1960मा रुसी राष्ट्रपति मार्शल भोरोसिलोभले नेपालको राजकीय भ्रमण गरेका थिए। तत्कालीन सोभियत सङ्घले नेपाललाई कान्ति अस्पताल, पनौती जलविद्युत आयोजनाको पावर स्टेसनको स्थापनामा सहयोग गरेको थियो। त्यसबाहेक पथलैया ढल्केबर सडक, जनकपुर चुरोट कारखाना, कृषि औजार उद्योग, वीरगञ्ज सुगर मिल सहितका उद्योग निर्माणमा सहयोग गरेको थियो। अहिले फेरि सहकार्य गर्ने मनसायमा रुस देखिएको छ। अब इकोनोमिक न्यूज। विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले सुक्खा यामका कारण उत्पादन घट्दा मागको
अनुपातमा विद्युत आपूर्तिमा समस्या आएको बताउनु भएको छ। आइतबार प्राधिकरणमा पत्रकार सम्मेलन गर्दै उहाँले सुखायामका कारण उत्पादन घट्दा मागको अनुपातमा विद्युत आपूर्तिमा समस्या आएको बताउनु भएको हो। उहाँले पूर्वका उद्योगी व्यवसायीहरूले 4 दिनदेखि विद्युत कटौती गरेर लोड सेडिङ गरेको बताए पनि लोड सेडिङ नभएको दावी गर्नुभयो। प्रबन्धन निर्देशक घिसिङले यो समस्या 10-15 दिनमा समाधान गर्ने प्रतिबद्धता समेत जनाउनुभयो। उहाँले यो वर्ष विद्युत आपूर्तिमा समस्या नहुने गरी काम गरिरहेको दावी समेत गर्नुभयो। हुन सक्छ, त्यही 10-15 दिन चाहिँ अलिकति यो समस्या हुन सक्छ। एक दिन तराईमा पानी पर्यो भने 200 मेगावाट लोड कम हुन्छ, किनभने सिँचाइ गर्नु पर्दैन, सिँचाइ लोडै सट्टै जान्छ र अरू लोड पनि घट्छ। त्यही हुनाले यो समस्या भने चाहिँ एकदमै ड्राइएस्ट सिजन भएको हुनाले अलि समस्या भयो। यसलाई उद्योगी साथीहरूले ठुलो चाहिँ समस्याको रूपमा लिनु भएन। उहाँले नेपालको कुल जडित क्षमता करिब 2500 मेगावाट पुगेको बताउनु भयो। उहाँले स्थानीय माग धान्नका लागि 500 मेगावाट विद्युत भारतबाट आयात भइरहेको समेत बताउनु भयो। उहाँले पछिल्लो समय 500 मेगावाट औद्योगिक लोड थपिएको भन्दै प्राधिकरणले माग गर्ने सबै उद्योगहरूको लोड स्वीकृत गर्ने गरेको समेत बताउनु भयो। उहाँले विद्युतको माग पूरा गर्नका लागि कुलेखानी जलाशययुक्त जलविद्युत आयोजना 24 घण्टा चलाइरहेको घिसिङले बताउनु भयो। उहाँले बिहान बेलुकी पेक आवरमा भने दिन नसकिएको स्वीकार गर्नुभयो। किनभने कुलेखानी हाम्रो लागि एउटा हामीले मिलाएरै चलाएको हुन्छ। 24 घण्टा चलाउँदा पनि हामीलाई अझ अर्को 20 दिनलाई पुग्छ हैन, 1 महिना भनौँ न, 1 महिनासम्म हामीलाई पुग्ने हुनाले हामीले त्यसरी नै चलाइरहेछौँ। त्यति गरेर पनि चाहिँ हामीले जेनेरेसन भएको प्रोजेक्टहरूबाट र इम्पोर्टबाट चाहिँ सप्लाई गर्न बेलुकाको पिक र बिहानको पिकमा अलि समस्या देखिएको हो। सुखायाममा माग अनुसार उत्पादन नहुने भन्दै अझ गत वर्षको भन्दा यो वर्ष राम्रो अवस्थामा प्राधिकरण रहेको बताउनु भयो। अब स्पोर्ट्स न्यूज। एशियन क्रिकेट काउन्सिल एससीसी प्रिमियर कपमा सिंगापुरमाथि युएईले शानदार विजय हासिल गरेको छ। टियु मैदान कीर्तिपुरमा आइतबार भएको खेलमा युएई 201 रनको फराकिलो अन्तरले विजय भएको हो। युएईले दिएको 472 रनको लक्ष्य पछ्याएको सिंगापुरले निर्धारित 50 ओभरमा 9 विकेट गुमाएर 270 रन मात्र बनायो। सिंगापुरका लागि मनप्रीत सिंहले 64 बलमा 5 चौका र 4 छक्काको सहयोगमा 66 रनको अर्धशतकीय इनिङ खेले। लेथिफिन उम्मेदवारले 56 बलमा 4 चौका र 3 छक्काको सहयोगमा 52 रनको अर्धशतकीय इनिङ खेले। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको युएई अन्तिम बलमा अलआउट हुँदै 471 रन बनाएको थियो। युएईका लागि कप्तान तथा ओपनर मोहम्मद वासिन र वृत्य अरविन्दले शतकीय इनिङ खेले। यस्तै मुलपानी क्रिकेट मैदानमा आइतबार भएको खेलमा ओमानले मलेसियालाई 8 विकेटले हराएको छ। मलेसियाले दिएको 228 रनको लक्ष्य ओमानले 41 ओभर 4 बलमा 2 विकेट गुमाएर भेटाएको हो। ग्लोबल न्यूजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। बारा-2 चितवन-2 र तनहुँ 1 मा उपनिर्वाचनको मतदान सम्पन्न। निर्वाचन शान्तिपूर्ण भएको आएको भनाई, पर्सिसम्म नतिजा आइसक्ने। माओवादी केन्द्र र एकीकृत समाजवादी बीच समाजवादी मोर्चा बनाएर पुरानै नेकपा बेउताउने सहमति, छिट्टै एकता गर्ने अध्यक्षद्वयको घोषणा। पछिल्लो 1 दशकमा नगरपालिकामा बस्ने जनसङ्ख्या वात्तै बढ्यो। 17बाट बढेर 66% पुग्यो। गाउँपालिकाको जनसङ्ख्या लगातार घट्दो। सुखायामका कारण विद्युत उत्पादन घट्दा आपूर्तिमा समस्या आएको प्रबन्ध निर्देशक घिसिङको स्वीकारोक्ति, 15 दिनभित्र समाधान गर्ने प्रतिबद्धता। र एससीसी प्रिमियर कपमा युएईको शानदार जित, सिंगापुर 201 रनको फराकिलो अन्तरले पराजित।
ओमानले मलेसियालाई 8 विकेटले हरायो। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।